भन्नुबाट त बुझेन बुझेन देश बना देश छ नेपाल बनाउने
देशमा नदेश बुझेन बुझेन के तपाईँले बुझेन माइक बन्द गराउनु पर्यो त्यही त अरू बेला गीत भन्ने गाडी मोटर चल्दैन के मगर सैनिक गाडी घोडा चलाइन ज्ञान गाडी त चल्दैछ मन भत्तो हुँडेर भाइजाउ गाडी त चल्दैछ मन भत्तो हुँडेर भाइजाउ गाडी त चल्दैछ फुलबारी फल्दैछ नौलो पाउनु आएको छु फुलबारी फल्दैछ कसो त्यो मन रहेछ अडिकी दुनियाँ जानु कसो त्यो मन रहेछ अडिकी दुनियाँ जानु कसो त्यो मन रहेछ हडेर दुनिया जानु कसो त्यो मन रहेछ कसो त्यो मन छैन हडेर दुनियाँ जानु कसो त्यो मन छैन ए हाँसी जाए खेली जाए खाना कि फल छैन खाना कि फल छैन हाँसी जाए खेली जाए खाना कि फल छैन खाना के फल छैन हाँसी जाँदा खाना खाया खाना के फल छैन खाना कि फल छैन हाँसी जाए खेली जाए खाना कि फल छैन खाना के फल छैन हाँसी जाँदा खेली जाया गाडी चढ्नु सुख छ के असामको जानु असामको जानु गाडी चढ्नु सुख छ के असामको जानु असामको जानु गाडी चढ्नु सुख छ के असामको जानु असामको जानु गाडी चढ्नु सुख छ के असामको जानु केको खल्टिमी खानु फुलै नफुल्ने भयो जानु फुलै नफुल्ने भयो केको फल खानु केको फल खानु फुलै नफुल्ने भयो केको फल खानु क्याको फलो खानु फुलै नफुल्ने भयो क्याको फलो खानु केको फल खानु फुलै नफुल्ने भयो केको फल खानु क्याको फलो खानु फुलै ए कोइला साइ खाएका छौ कि काशी गङ्गा जल काशी गङ्गा जल कोइला साइ खाएका छौ कि काशी गङ्गा जल काशी गङ्गा जल कहिले चाहिँ खाएका छौ कि काशी गङ्गा जल काशी गङ्गा जल कोइला साइ खाएका छौ कि काशी गङ्गा जल काशी गङ्गा ए देउडा लाए पेट भरियो काशी गङ्गा जल संस्कृतिको देउडा लाए पेट भरियो संस्कृतिको
संस्कृतिको भला देउरालाई आफूले संस्कृतिको भला संस्कृतिको भला देउरा खाया बेलवरी संस्कृतिको भला संस्कृतिको भला देउरालाई आफूले संस्कृतिको भला संस्कृतिको भला देउरा खाया बेलवरी संस्कृतिको भला संस्कृतिको भला देउरालाई आफूले संस्कृतिको भला धर्मका कुराहरू उठाएको तीर्थ जान्छौ खन्ताको नामको एक निवेदन लेखिदिएन मलाई दौरा सुरुवाल नभएर होइन विषयमा दौरा सुरुवाल नभएर तरिका कुरो पनि उठाएको छ जस्तो सबैको मन पग्लान्छ नि लाग्यो बिचरा आवश्यक छ लागेकै हुन् फल खान्छौ फुलबारी आछिन भन्ने श्रीमान अध्यक्ष चाहिँ होइन लोक संस्कृति समाज विषय होइन केकाको फल खान्छौ फुलबारी आछिन भन्ने केकाको फल खान्छौ ए वर माग्न मालिका जाँदो तीर्थ जाँदो काशी तीर्थ जाँदो काशी वर माग्न मालिका जाँदो तीर्थ जाँदो काशी तीर्थ जाँदो काशी वर्णन मालिका जाँदो तीर्थ जाँदो काशी तीर्थ जाँदो काशी वर माग्न मालिका जाँदो तीर्थ जाँदो काशी तीर्थ जाँदो ए संस्कृति फल खाउला मान्दो देउडा हाँसी हाँसी देउडा हाँसी हाँसी संस्कृति फल खाउला मान्दो देउडा हाँसी हाँसी देउडा हाँसी हाँसी संस्कृति फर्काउला मान्छौ देउडा हाँसी हाँसी सुदूर पश्चिम कुन जिल्ला हो 12 ताल भयाको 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 फुलबारी खेलौला भन्ने रैखान्ती रहेको फुलबारी खेलौला भन्ने रैखान्ती रहेको ए 12 बण्ड 18 खण्ड ओछामी आएको ओछामी आएको 12 बण्ड 18 खण्ड ओछामी आएको ओछामी आएको 12 बण्ड 18 खण्ड ओछामी आएको ओछामी आएको 12 बण्ड 18 खण्ड ओछामी आएको ओछामी ए आज तिर्सना भेटेर जाओ झर्लो न फुलबारी फुल्दैन भने मालीको क्या काम छ मालीको क्या काम छ फुलबारी फुल्दैन भने मालीको क्या काम छ फुलबारी फुल्दैन भने मालीको क्या काम छ मालीको क्या काम छ फुलबारी फुल्दैन भने मालीको क्या काम छ फुलबारी फुल्दैन भने मालीको क्या काम छ मालीको क्या काम छ फुलबारी फुल्दैन भने मालीको क्या काम छ नौ जिल्लामा काम
को ज्ञान आउँछ एउटा मात्रै धाम छ नौ जिल्लामा काठमाडौँ छ एउटा मात्रै धाम छ नौ जिल्लामा काठमाडौँ छ एउटा मात्रै धाम छ एउटा मात्रै धाम छ नौ जिल्लामा काठमाडौँ छ एउटा मात्रै धाम छ नौ जिल्लामा काठमाडौँ छ एउटा मात्रै धाम छ एउटा मात्रै धाम छ आफ्नै बारी फुल्ने भोला आफी आफी खान्छ आफी आफी खान्छ आफ्नै बारी फुल्ने भोला आफी आफी खान्छ आफै आफै खान्छ राम्रो बानी खुल्ला आफी आफी खान्छ आफ्नै बारी फुल्ने भोला आफी आफी खान्छ आफै आफै खान्छ राम्रो बानी खुल्ला आफै आफै खान्छ आफी आफी खान्छ आफ्नै बारी फुल्ने भोला आफी आफी खान्छ आफै आफै खान्छ एउटा बारी खुल्ला आफै आफै खान्छ आफी आफी खान्छ आफ्नै बारी फुल्ने भोला आफी आफी खान्छ आफै आफै खान्छ बढी मालिक धाम छ बढी मालिक धाम छ तीर्थ जाए व्रत जाए बढी मालिक धाम छ बढी माले खान्छ शिवपुरी धाम भने हुन्थ्यो नि शिवपुरी धाम भने हुँदैन नि बढी मालिक धाम छ बढी माले खान्छ कैलालीका धनगढीको शिवपुरी धाम छ शिवपुरी धाम छ कैलालीका धनगढीको शिवपुरी धाम छ यताको फुलबारी भेट भयो हाम्रो पुराना पुस्ताको जय कुरा बुझेका छौ क्या पुराना पुस्ताको पुराना पुस्ताको केही कुरा बुझेको छौ क्या पुराना पुस्ताको पुराना पुस्ताको जय कुरा बुझेको छौ क्या पुराना पुस्ताको अझमुन्या फर्किले बहिनी गाली ल्याया अहिले बुझे साइबेरा बाजे आदिको मोबाइल कस्तो गीत हो नि साइबेरा बाजेका दिनका म भयाकी फर्की साइबेरा बाजेका दिनका म भयाकी फर्की डाँडाको सोल्लाले हावाले सिसानो लाग्यो अलिअलि डाँडाका सोल्लाले हावाले सिसानो लाग्यो डाँडाका सोल्लाले डाँडाका सोल्लाले हावाले सुसानो लाग्यो डाँडाका सोल्लाले ए हामीसँग सिकाइ माग्नु बेलीका चोल्लाले बेलीका चोल्लाले हामीसँग सिकाइ माग्नु बेलीका चोल्लाले बेलीका बजार बिगाइदेऊ बेलीका चोल्लाले बजार बिगाइ